For more videos, please do subscribe and click the bell icon. कति आशा छ मलाई तिमीमा, कति भरोसा छ मलाई तिमीमा, डुबी हेरे। नमस्कार, आज हामी साउन्ड कडल्सको डुबी हेरे भन्ने गीत सिक्दैछौँ। यो गीत चाहिँ वान अफ माई सब्सक्राइबर रिक्वेस्टेड, सो आज हामी सिक्दैछौँ। बिफोर वी लर्न, आई वान्ट यु गाइज टु नो कि मेरो सेकेन्ड च्यानल मैले डिस्क्रिप्सन र भिडियोको लास्टमा राखिदिन्छु, डेपस्टोन अफिसियल भनेर छ। त्यसमा प्लिज डु सब्सक्राइब एन्ड सपोर्ट मी। र फेसबुकमा मेरो ग्रुप छ सङ कर्भर्स एन्ड गिटार लेसन, त्यसमा चाहिँ यु गाइज क्यान पोस्ट यो सङ कर्भर्स गिटार लेसन। सो अब हामी यो गीत सिक्छौँ। यो गीतको लागि कर्ड्सहरू चाहिँ सी मेजर, ई माइनर, एफ मेजर, जी मेजर र बिचमा डी माइनर छ। यो चाहिँ बारमा भयो, ओपनमा डी माइनर, ई माइनर बारमा यस्तो, ओपनमा ई माइनर। यसको फर्स्टको इन्ट्रोमा र भर्समा चाहिँ प्लगिङमा छ। सो सी मेजरमा 5 4 2 3 2 3 4 गर्ने, देन ई माइनर गर्ने, बट यो इन्डेक्स फिङ्गर चाहिँ सेकेन्ड फ्रेटमै राख्ने सी मेजर जस्तै। देन फेरि सेम स्ट्रमिङ प्याटर्न, आई मिन प्लगिङ प्याटर्न। सो 5 4 2 3 2 3 4। नाउ एफ मेजर बारमा नगरिकन यसरी गर्ने। सो इट विल बी, यसमा चाहिँ अब चाहिँ हामीले 4 3 2 3 2 2, आई मिन 4 3 2 3 2 3 4, देन सेम अन जी मेजर 4 3 2 3 2 3 4। सो फर्स्ट गीतमा यसमै हुन्छ भोकल पनि भर्स पनि। प्री कोर्समा कति यहाँदेखि चाहिँ रिदम स्टार्ट हुन्छ। सो रिदम चाहिँ स्ट्रमिङ चाहिँ डाउन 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 अप अप डाउन डाउन अप डाउन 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 अप डाउन डाउन अप। सो कति आशा छ मलाई तिमीमा, कति भरोसा छ मलाई तिमीमा। अब कोर्समा चाहिँ सी मेजर, E minor बारमा ओपनमा E minor, then D minor, then G major. So Dubi hera, kati tarbi kati then फेरि प्लगिङमै आउँछ सेकेन्ड भर्स र कोरसमा सेम हो। So sorry for the lyrics, मैले यो गीत राम्ररी सुनेको छैन। So anyways, if this will help you, then please do subscribe and share, and thanks for watching. Till then, peace out.